पाइथागोरस, पोजिसन, एंगल एंड रोटेशन, यति टपिकहरु बुझिरहेछौ। टपिक चाहिँ कुन कुन आजको हाम्रो म यहाँ लेखिदिन्छु है, चाहियो भने। केस अफ स्याडो, पोजिसन, एंगल एंड रोटेशन, पोजिसन, एंगल एंड रोटेशन, केस अफ सब्स्टिट्युसन, रैंकिंग ऑर्डर, हेर त्यहाँ यो सब सानो सानो टपिक हो है। एक एक दुई दुईवटा क्वेसन हुन्छ, त्यहाँबाट हामी कन्सेप्ट लिने र त्यस्तै जसरी म गर्छु त्यस्तै गर्ने तिमीहरू। ल यहाँ हेर त, सुरुमा डिस्टेन्स एन्ड डाइरेक्सन हो। यो गर्नुभन्दा अगाडि हामीले पहिला केस अफ स्याडोको गरौँ ल। केस अफ स्याडोको, केस अफ स्याडोमा तिमीले डाइरेक्सन लेख्न आउँछ कि नै? माथि के हुन्छ रे? नर्थ, तल साउथ, राइट साइडमा इस्ट अनि लेफ्ट साइडमा वेस्ट। यो चाहिँ हामीले थाहा हुनुपर्छ। टपमा नर्थ, बटममा साउथ, राइटमा ईस्ट अनि लेफ्टमा वेस्ट। बुझिन्छ? अब केस अफ स्याडो, स्याडो केले बन्ने हो? सनले गर्दा। अब सन कुन साइडमा हुन्छ त्यो चाहिँ हामीलाई जान्नुपर्ने हुन्छ। हेर त, मर्निङमा साइड कताबाट, मर्निङमा सन कताबाट उदाउँछ? मर्निङमा सन कताबाट उदाउँछ रे? मर्निङमा ईस्टबाट हो कि नै? यहाँ हेर त, माथि के हुन्छ? नर्थ, यता के रे? साउथ, ईस्ट चाहिँ यता हो है, अनि वेस्ट यता। मर्निङमा सन कताबाट? मर्निङमा सन ईस्ट हो, ईस्टतिर हामी सनको राख्ने हो। बुझिन्छौ? सन चाहिँ कता रे? मर्निङमा ईस्टतिर। मर्निङ भनेपछि कति बजेदेखि कति बजेसम्म? बिहानदेखि सन के अरे सनराइजदेखि 11 बजेर 59 मिनट 59 सेकेन्ड। बुझ्यौ? अब यति बेला यति बेला दिएको टाइममा हामी के बुझ्ने? यो मर्निङको डे भनेपछि डे टाइम के 12 बजे र त्योभन्दा अगाडिको टाइम चाहिँ डे टाइम भयो। अब मर्निङमा सन कतातिर हुन्छ? मर्निङ सन कतातिर? ईस्टतिर राख्ने। बुझिन्छ? डे टाइममा सन कता राख्ने? वेस्टतिर। अब मर्निङमा सन ईस्टतिर हो भने स्याडो कतातिर बन्छ? स्याडो कतातिर? यहाँ हेर त, यो चाहिँ भयो है। अब सन यतातिर, ईस्ट यता हुन्छ राइट साइडमा, ईस्ट यता हुन्छ राइट साइडमा भनेपछि सन यता भने स्याडो कतातिर बन्छ? यतातिर है, हो कि नै? यो वेस्टतिर। स्याडो कतातिर रे? मर्निङमा स्याडो वेस्टतिर। अब डे टाइममा सन कतातिर हुन्छ? डे टाइममा सन दिउँसोमा, यहाँ हेर त, यो डे भयो, डे टाइम। डे टाइममा सन चाहिँ वेस्टतिर, वेस्ट यता हो। अब भनेपछि स्याडो कतातिर हुन्छ? ईस्टतिर। बुझ्यो? ल, डे टाइममा सन वेस्टतिर हो भने त्यसको स्याडो कतातिर बन्छ? स्याडो कतातिर हो रे? स्याडो ईस्टतिर डे टाइममा। बुझ्यौ?
यति चाहिँ कन्सेप्ट जानिराख, आफ्नो कपीमा र नोटमा लेख्नु यति चाहिँ। बुझ्यो? केस अफ स्याडोको लागि हामीले चाहिने चाहिँ यति हो। ल अब क्वेसन गर त। यसको स्लाइड तलपट्टि आछस्। केस अफ स्याडो यहाँ हेर त। इन द मर्निङ टाइम, क्वेसनमा के दिएको छ? मर्निङ टाइम। इन द मर्निङ टाइम ए एन्ड बी आर टकिङ टु इच अदर फेस टु फेस भनेपछि फेस टु फेस कसरी डिनोट गर्ने? माथि ए छ र बी यता हुनु पर्यो भनेपछि यो फेस टु फेस हामीले यसरी डिनोट गर्ने। अब यहाँ हेर त, इन द मर्निङ टाइम, यहाँ के भनेको छ? मर्निङ भनेपछि सन कतातिर हुनु पर्यो? इस्टतिर। अब ए एन्ड बी आर टकिङ टु इच अदर इफ एज स्याडोज अकर। यहाँ हेर त, ए एन्ड बी टकिङ टु इच अदर भनेपछि फेस टु फेस ए र बी छ। फेस टु फेस ए र बीलाई कसरी डिनोट गर्ने? यहाँ भयो कि ए माथि हुनसक्छ कि बी, बुझ्यौ? कि यस्तो केस हुनसक्छ, बी माथि ए तल, हो कि नै? यो दुईटी फेस टु फेसको केस हो है। अब इन द मर्निङ टाइम भनेपछि सन हामीले कतातिर उदाउनु पर्यो? पहिला हामी यो केसको गरौँ, यो यताको यसको भनेपछि सन कतातिर हुनु पर्यो? अब सन भनेपछि इस्टतिर हो, यो इस्टतिर, बुझ्यौ? अब ए को स्याडो र बी को स्याडो कतातिर बन्छ? सबको स्याडो वेस्टतिर हो। सन यता उदायो भने स्याडो यतातिर बन्छ नि त। बुझिरहेछौ? अब त्यो अर्को प्याटर्नको क्वेसन हेर त। यसको अर्को केस नै हुनसक्छ नि त। यसको अर्को केस यस्तो नि, बी माथि या ए तल बस्न ए तल हुनसक्छ। अब सन कतातिर बनाउने रे? इस्टतिर, बुझ्यौ? भनेपछि स्याडो यता, यो दुईटा हो। अब अगाडि क्वेसनले के भनेछ? अब हेर त, इफ ए स्याडोज अकर्डिङ द लेफ्ट साइड अफ बी। यो ए भयो। पहिला हामी फर्स्टमा कि यस्तो केस हुनसक्छ कि सेकेन्ड हुनसक्छ। यो दुईटै मध्ये हुने चाहिँ कुनै एउटा हो। यो एउटा कुन हुन्छ भने हामीले पत्ता लाउनु पर्छ। त्यो पत्ता कसरी लाउने हो? यहाँ अगाडि हिन्ट दिएको छ, यहाँबाट पत्ता लाउने। बुझिरहेछौ? अब हेर त, ए स्याडो अकर्डिङ द लेफ्ट साइड अफ बी। यतातिर स्याडो हुन्छ ए र बी दुईटैको। अब यो बी को लेफ्ट र राइट कता हो? यो बी यता उभिएको छ भने यसको लेफ्ट र राइट ह्यान्ड कता हुन्छ? यो चाहिँ लेफ्ट हो है, यो चाहिँ राइट हो। बुझिन्छ? अब ए को लेफ्ट र राइट कसरी कतापल्ट हुन्छ? हामीले बी को थाहा छ भने ए को त्यसको जस्ट अपोजिट गरिदिने हो। हामीलाई बी को थाहा छ भने बी को कसरी थाहा लाउने? बीलाई हामी आफै मान्ने, हामी आफै बी छौ र आफ्नो हात हेर्ने। आफ्नो हात हेर त, तिमीहरू कता हो? तिम्रो हात यतापट्टि राइट हुन्छ स्योर, यतापट्टि लेफ्ट हुन्छ, बुझ्यौ? अब अर्को अपोजिटतिरको ए को पत्ता लाउनुपर्छ भने कसरी गर्ने रे? ए को लेफ्ट र राइट कता हुन्छ त्यो कसरी थाहा पाउने? बी को जस्ट अपोजिट हुन्छ। बी को के हुन्छ? बी को जस्ट अपोजिट हुन्छ। बी को यतातिर के हो? राइट हो भने ए को यतातिर के हुनु पर्यो? लेफ्ट। ए को यतातिर के हुनु पर्यो रे? लेफ्ट, बुझ्यौ? बी को यतातिर लेफ्ट हो भने ए को के हुनु पर्यो? राइट। यो के को लागि? ए को लागि। बुझिरहेछौ? अब इफ ए स्याडो अकर इन द लेफ्ट साइड अफ बी, ए को स्याडो कतातिर भइरहेछ? यता के हो रे? ए को स्याडो अकर इन द लेफ्ट साइड अफ बी, यता बी हो, लेफ्ट साइड अफ बी भनेपछि कन्डिसन म्याच भइरहेछ भनेपछि यही केस हो। बुझिरहेछौ? यही केस हो, यही केसमा मिल्यो। यो केस हामीलाई गर्नु पर्दैन, किन? हामीलाई क्वेसन दिएको र हाम्रो कन्डिसन चाहिँ यही केसमा मिल्यो, लेफ्ट र राइट। यो केसमा मिल्दैन, यो केसमा जस्ट अपोजिट हुन्छ, त्यही भएर यो केस मात्र गर्ने। अब सोधेको चाहिँ के हो? देन फाइन्ड द डाइरेक्सन अफ बी फेसिङ। दुईटा डाइरेक्सन हुन्छ, एउटा फेसिङ डाइरेक्सन। हामीले यहाँबाट सोध्ने के हो? फाइन्ड द डाइरेक्सन अफ बी फेसिङ या इन विच डाइरेक्सन बी इज लोकेटेड। अब बी कुन डाइरेक्सनमा हो रे? माथिपट्टि मैले के भनेको थिएँ? माथिपट्टि नर्थ हुन्छ, तलपट्टि के हुन्छ रे? साउथ हुन्छ। भनेपछि इन विच डाइरेक्सन बी इज लोकेटेड, बी चाहिँ कतातिर हो? साउथतिर, बुझ्यौ? अब अर्को क्वेसन के छ रे?
अर्को क्वेसन के छ हेर त यहाँ फाइन्ड द डाइरेक्सन इन विच बी फेसिङ बी को फेस कतातिर हुन्छ बी कुन डाइरेक्सनमा फेस गरिरहेको छ हेर त बी चाहिँ कुनमा बी आफू चाहिँ साउथ हो भने ऊ चाहिँ हेर्ने डाइरेक्सन नर्थतिर फर्किरहेछ आफू साउथमा भएपछि बीले कता फर्केको नर्थतिर त्यही भएर फेसिङ डाइरेक्सन के भयो नर्थ हामीले ध्यान दिनुपर्छ क्वेसनमा हामीले फेसिङ डाइरेक्सन सोधेको छ कि लोकेसन कतातिर लोकेट छ त्यो सोधेको छ बुझ्यौ अब यहीँबाट क्वेसन चेन्ज गरिदियो हामीले अर्को यस्तो सोध्यो भने यहाँ इफ ए स्याडो अकर इन द लेफ्ट साइड अफ बी नभनेर इफ यस्तो भन्दै भने हामीले के गर्ने इफ ए स्याडो अकर इन राइट अफ बी भनेको भए इफ ए स्याडो अकर इन द राइट अफ बी भनेको भए इफ ए स्याडो अकर इन द राइट अफ बी अनि फाइन्ड बी फेसिङ एन्ड बी लोकेसन अब के गर्ने हामी त्यस्तै यहाँ पनि त्यस्तै हो अब केस हामीले त्यो हेर्नुपर्छ गर्ने चाहिँ कसरी हो रे यहाँ ध्यान दिएर हेर एउटा क्वेसन गरेपछि सबको पुग्छ म एउटा गरिदिन्छु बाँकी तिमीहरूले आफै गर्ने हो यहाँबाट हामीले दुईटा केस गरेको थियौं नि दुईटा कस्तो ए यता बी माथि कि बी माथि ए तल अब मर्निङ हो भने यतातिर सूर्य उदाउनु पर्यो बी को राइट यता ए को लेफ्ट यता हो बी को लेफ्ट उता हो अब ए को हेर त ए को लेफ्ट यता ए को राइट यता जस्ट अपोजिट अफ बी अब ए को साइडो कतातिर ए को साइडो यतातिर भनेपछि बी को कतातिर ए को स्याडो पडिरहेछ बी को लेफ्टतिर हामीले क्वेसनमा के सोधेको छ यो क्वेसनमा हेर त ए स्याडो अकर इन द राइट अफ बी ए कतातिर ए को स्याडो कतातिर हुनु पर्यो रे बी को राइटमा यो केसमा बी को राइटमा भएको छैन भनेपछि यो केस मिलेन यो यस्तो भएन अब यसमा हेर त यतातिर सन हो बुझिरहेछौ यहाँ स्याडो भयो अब यो ए को लेफ्ट राइट पत्ता लगाउँदा कसरी हुन्छ यहाँ तलतिरको हामीले पत्ता लगाउने हो के सुरुमा ए को राइट यता हुन्छ हाम्रो आफ्नो हात हेरेर ए को तलपट्टिको डाइरेक्सन लेख्ने ए को राइट यता हो लेफ्ट कता हुन्छ ए को यता बी को कता हुन्छ ए को यतापट्टि राइट हो भने बी को यतापट्टि लेफ्ट हुन्छ भनेपछि ए को यतापट्टि राइट बी को यतापट्टि राइट बुझिरहेछौ अब ए को स्याडो कतातिर यतातिर अब क्वेसन हेर्दा त ठ्याक्कै मिल्छ इफ ए स्याडो अकर इन द राइट अफ बी को इफ ए स्याडो अकर इन द राइट अफ बी मिलेको छ ए को स्याडो कतातिर छ रे बी को राइटतिर भनेपछि यो केस हुन्छ अब यो केस भएपछि हामीलाई क्वेसन के सोधेको छ फाइन्ड बी फेसिङ बी कतातिर फेस गरिरहेको छ पहिला बी को लोकेसन के हो बी यहाँ हो बी यता भएपछि माथि नर्थ यो चाहिँ लोकेसन भयो अब फेस कतापट्टि हो फेस चाहिँ साउथतिर बुझिन्छ ल यो क्वेसन चाहिँ यस्तै हो यहाँ हेर त क्वेसन अर्को क्वेसन इन द इभिनिङ टाइम रिता एन्ड सीता आर टकिङ टु इच अदर यहाँ हेर त के चाहिँ रिता एन्ड सीता आर टकिङ टु फेस त्यही पनि फेस टु फेसको क्वेसन हो दुईटा केस हुन्छ माथि रिता राख्ने एउटामा तल एउटामा सीतालाई माथि राख्ने एउटामा रिता अब यो इभिनिङको केस हो इभिनिङको केस भनेपछि सन कतातिर उदाउँछ अरे वेस्टमा इभिनिङको केस भनेपछि सन कतातिर हो वेस्टमा बुझिन्छौ यो वेस्टतिर भनेपछि स्याडो यता भयो यो केसमा नि सन यतातिर उदाउँछ स्याडो कता रे यतातिर बुझिन्छौ अब सीताको डाइरेक्सन लेख त यता राइट यता लेफ्ट रिताको डाइरेक्सन जस्ट अपोजिट एउटा यता लेफ्ट भयो यता राइट भयो यसमा नि हेर त यहाँ अब रिताको लेख्ने यो केसमा सीताको लेख्यौँ एक केसमा रिताको लेख्यौँ किनभने हामीले जहिले पनि तलको डाइरेक्सन आफ्नो हात हेरी लेख्ने हो हाम्रो हात चाहिँ यो डाइरेक्सनमा राइट हुन्छ यतापट्टि लेफ्ट हुन्छ कसरी तिमी यहाँ बसेर आफू इमेजिन गर न आफै थाहा हुन्छ बुझ्यौ
भनेपछि सीताको जस्ट यता अपोजिट, यता राइट यता लेफ्ट। बुझिरहेको छु। अब के छ हेर त, इफ रिता स्याडो अकर, रिताको स्याडो हेर, यो रिता, यसको स्याडो राइट अफ, यो केसमा के हो रे, फर्स्ट केसमा रिताको यता स्याडो हो कि नै, फर्स्टमा के हो, रिता स्याडो इज लेफ्ट अफ कसको, सीता। यो केसमा हेर त, सीता यता हो, रिता यहाँ हो, यहाँ चाहिँ यो हेर त यतातिर स्याडो हुन्छ कि नै, यतातिर स्याडो कसको, रिताको। भनेपछि यो केसमा के भयो, रिता स्याडो, यो कुन डाइरेक्सन हो, राइट के को, यो कसको, सीताको, राइट अफ सीता। क्वेसनमा के भनेको छ, इफ रिता स्याडो अकर एक्ज्याक्टली टु द लेफ्ट साइड अफ सीता, लेफ्ट साइड अफ सीता हुनु पर्यो, लेफ्ट साइड अफ, यहाँ हेर त, इफ रिता स्याडो के अरे, इफ रिता स्याडो अकर एक्ज्याक्टली टु द लेफ्ट अफ द सीता, रिताको स्याडो लेफ्ट सीतातिर, सीताको लेफ्टतिर हुनु पर्यो। यहाँ हेर त, रिताको स्याडो बनाऊ त पहिला, उल्टा उल्टा भएछ है। हामीले गर्न चाहिँ ठिक गरेको छौँ होइन, स्याडो चाहिँ मैले यताउता गरिदिएको छु। एकचोटि फेरि हेर त, यहाँ यो रिता भयो है, के भने चाहिँ रिताको स्याडो कतातिर, यो रिता हो, रिताको स्याडो त यता बन्छ, यता किन बनेन अरे, यता त सन छ भने यता कसरी बन्छ, यता बन्छ होइन। यो केसमा के भयो अरे, रिताको स्याडो, यो रिता हो, रिताको स्याडो कतातिर बन्यो, रिताको स्याडो राइट अफ सीता, यो सीता हो नि त, सीताको राइटतिर हो। यो केसमा हेर त, यो रिता हो, यतातिर स्याडो बन्छ। अब रिताको स्याडो कतातिर भयो, यो केसमा यो रिता, के अरे यो रिता, यसको स्याडो यो लेफ्ट अफ सीता, भनेपछि रिताको स्याडो लेफ्ट अफ सीता। अब रिता स्याडो अकर एक्ज्याक्टली टु द लेफ्ट अफ सीता, हाम्रो कुन केसमा मिल्यो, यो केस, यो क्वेसनले भनेको कुन केसमा मिल्यो, योमा त मिलेन नि, त्यही भएर यसलाई काट्दिनु, यो मिलेन, योमा मिल्यो। अब फाइन्ड द डाइरेक्सन इन विच रिता इज सिचुएटेड, रिता कुन डाइरेक्सनमा सिचुएटेड, रिताको डाइरेक्सन कुन डाइरेक्सनमा त्यो लोकेटेड छ, कसलाई सोधेको छ, रिता, यो कुन डाइरेक्सनमा हो, यो चाहिँ लोकेटेड, त्यसको पोजिसन सोधेको छ। भनेपछि माथि नर्थ हो भने तल कता रे, साउथमा, फेसिङ कता हो, नर्थतिर। ल सकिन्छ, डाइरेक्सनको त के सकिन्छ है। डाइरेक्सनमा सोध्ने भनेको यही दुईवटा क्वेसन हो हाम्रो, यस्तै सोध्छ दुईवटा, बुझिन्छ। अब चाहिँ हामीले डिस्टेन्स एन्ड डाइरेक्सनको क्वेसन सोध्ने हो। केशव स्याडोको त्यही दुईवटा क्वेसन थियो, त्यो दुईवटा बाहेक भन्दा अरू त्यसलाई यताउता घुमाएर कसैले माथि बसाइदिन्छ, कसैले तल, कसैले उसको डाइरेक्सन, ल्याङ्ग्वेज हो, त्यो चाहिँ ल्याङ्ग्वेज हामीले बुझेर आफै गर्न सक्छौँ, बुझ्यौ, त्योभन्दा बाहिरको सोध्दैन। अब हेर त, डिस्टेन्स एन्ड डाइरेक्सनको यो एकछिन है, फोन आछ।